भैँसेपाटी सैँबुमा एउटा घर खरिदी गर्नको लागि 1 करोड रुपियाँ 80 लाख रुपियाँ कर्जा लिनुभयो। उहाँको केही ब्याज रकम भुक्तानी गर्नको लागि उहाँलाई सहज होस् भनेर हामीले 57 लाख रुपियाँ चाहिँ फेरि निलम शाह ढकालको रामसिंह ढकाललाई लोन दिउँ। मैले कर्जा भुक्तानी गरिसकेँ, मेरो प्रपर्टीले चाहिँ लालीगुवाँलाई मैले दिइसकेँ भन्नुभएको छ कि त्यो भनेको उहाँले ब्याङ्किङ प्रोसेस नबुझ्नुभएको हो। तर सहकारीबाट लिएको पैसा जहाँ 100% सहकारी लगानी गरिदिएको छ त्यो चाहिँ नतिरिकन त्यति बेला पनि हामीलाई उहाँले धेरै दुःख दिनुभयो। शक्ति केन्द्र जाउने, प्रधानमन्त्रीको फोन गराउने, अर्थमन्त्रीजीका फोनहरू गराउने, सचिवजीका फोनहरू गराउने, सहकारी संस्थाबाट ब्याङ्क वित्तीय संस्थाबाट पैसा लिने अनि चुक्ता नगर्ने अनि पत्रकार सम्मेलन गरेर चाहिँ आफै चाहिँ संस्थाको बदनाम गराउने, आफै हिरो हुने, बाहिर बाहिर भागेर हिँड्ने अनि गएर चाहिँ ऋण नतुर्नेको लालीगुवाँ समूह बनाउने अनि लालीगुवाँ नेगेटिभ प्रचार प्रसार मिडियामा धाउने। अहिले उहाँको त्यही भइरहेको छ, पर्नुहुन्छ 100%। अब हाम्रो सहकारी मन्त्रालयले भोलिका दिनमा त्यो कानुन ल्याउँदैछ, केही महिनाभित्र नै उहाँ कालो सूचीमा पर्नुहुन्छ। घर छोडेर ताला लगाएर भाग्नु भएपछि हामीले ताला खोल्यौँ जुन प्रशासनको सहयोगमा, लिलाम बिक्री भएपछि 1 वर्षभन्दा बढी उहाँ करिब बस्नु भएको त्यहाँ। नमस्कार, तपाईँले पनि हेरिदिनु हुन्छ र इन्टु नेपाल। साउन 22 गते कान्तिपुर पत्रिकामा एक सूचना सार्वजनिक भइसकेको थियो। सार्वजनिक सूचनामा लेखिएको थियो रामकृष्ण ढकाललाई त्यहाँले लिनुभएको ऋण तिर्न आउनु भनेर एक सूचना आइसके पछाडि त्यो केस अहिले बजारमा एकदमै चर्चाको विषय रहेको छ। रामकृष्ण ढकालले यो आइसके पछाडि मलाई मानहानि भयो भनेर पनि केही समाचारमा आफ्नो भनाइराख्नु भएको छ। यो खास के हो यो कुराकानी भनेर हामी कुराकानी बुझ्नको लागि राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ सञ्चालक समेत हुनुहुन्छ, नेपाल बहुद्देश्य केन्द्रीय सहकारी संस्थाका अध्यक्ष एवं श्री लालीगुराँस बहुद्देश्य संस्थाका कार्यकारी निर्देशक सुरेन्द्र भण्डारी हुनुहुन्छ। सर, यहाँ स्वागत छ, धन्यवाद। तपाईँहरूले साउन 22 गते कान्तिपुर पत्रिका मार्फत एक सूचनामा रामकृष्ण ढकाललाई ऋण तिर्न आउनु भनेर प्रकाशित गर्नुभएको थियो। त्यस लगत्तै रामकृष्ण ढकालले केही मिडियाहरूमा मलाई मानहानी भयो भनेर भन्नुभएको छ। तपाईँहरूले मानहानी गर्न खोज्नुभएको के हो खास? अब यो हामीले चाहिँ मानहानी गर्न खोजेको होइन, हाम्रो रामकृष्ण ढकालजी लगायत केही हाम्रा सेयर सदस्य साथीहरूलाई चाहिँ तिर्नुपर्ने कर्जा रकम तिर्न आउनु भनेर विगत पुरानो 11 वर्षदेखिको 10 वर्षभन्दा बढीको पुरानो कर्जा तिर्न आउनु भनेर हामीले चाहिँ एउटा सूचना जारी गरेका हौँ र त्यसमा चाहिँ हामीले उहाँको मानहानी गरेका छैनौँ। भनेपछि रामकृष्ण ढकाल र उहाँको श्रीमती लगाएर 4.5 करोड रुपियाँ उहाँको ऋण दिनुभयो। हाम्रो संस्थाका सेयर सदस्य आदरणीय रामकृष्ण ढकालजीले 2066 सालको 11 महिनामा भैँसेपाटी सैँबुमा एउटा घर खरिदी गर्नको लागि 1 करोड रुपियाँ 80 लाख रुपियाँ कर्जा लिनुभयो र त्यो कर्जा चाहिँ 5 वर्ष समय अघि लिनुभएको थियो र मासिक सामा ब्याज तिर्दै जाने शर्तमा र उहाँले कर्जा लिए पश्चात नियमअनुसार तिर्नुपर्ने रकम नबुझाइकन हामीले चाहिँ बस्नुभयो र हामीले कर्जा तिर्न आउनु भनी पटक पटक ताकेता गऱ्यौँ र उहाँले चाहिँ कर्जा तिर्न नसकेपछि हामीले 2070 सालको 2 महिना 23 गते लिलाम बिक्रीमा चाहिँ हामीले घर राख्यौँ, सूचना निकाल्यौँ र तत्पश्चात चाहिँ हामीले आफू उहाँसँग जुन उहाँ लिएका 2066 सालमा उहाँले ऋण लिनुभयो, 2004 वर्ष पछाडि भन्नुभयो तपाईँले होइन, उहाँले 5 वर्ष पछाडि त्यति बेला चाहिँ उहाँको ऋण कति पुगिसकेको थियो उहाँले नतिर्दा? त्यति बेला उहाँको ऋण चाहिँ यो करिब करिब तिर्नुपर्ने कुल कर्जा रकम चाहिँ यो 2,36,97,227 सामा अनि प्लस त्यसपछि गएर 86 लाख चाहिँ ऋण के अरे ब्याज गरेर 3 करोडभन्दा माथिको कर्जा रकम हामी उहाँसँग लिनुपर्ने थियो। एउटा के छ, दुईवटा लोन छ यसमा। एउटा चाहिँ हामीले रामकृष्ण ढकालजी अलिकति सेलिब्रेटी भएको कारणले गर्दाखेरिमा हामीले चाहिँ यो अलिकति उहाँलाई सहयोग, जस्तै ब्याङ्क वित्तीय संस्थामा हुन्छ भने ऋण लिएको 3-4 महिनामै एउटा ब्ल्याकलिस्टमा लाने प्रोसेस हुन्छ, लिलामा जाने प्रोसेस हुन्छ, तर हामीले चाहिँ उहाँ अलिकति सेलिब्रेटी भएको नाताले पनि केही समय उहाँलाई पर्ख्यौँ भनेको, जस्तै 5 वर्ष कम्प्लिट भनेको ऋण लिए पश्चात उहाँले नियमित नतिर्दा पनि 5 वर्ष पुरा हुन लाग्दासम्म हामीले लिलामा पर्ख्यौँ, त्यो बिचमा उहाँको केही ब्याज रकम भुक्तानी गर्नको लागि उहाँलाई सहज होस् भनेर हामीले 57 लाख रुपियाँ चाहिँ फेरि निलम शाह ढकालको होइन रामसिंह ढकाललाई लोन दिउँ। खास गरी घरको कर्जा चाहिँ निलम शाह ढकालको नाममा थियो, उहाँको श्रीमतीको नाममा थियो। अनि 4 वर्ष अघि नै आफूले ऋण सल्टाइसकेको, पत्रिकामा सूचना निकालेर आफ्नो मानहानि गर्न खोजेको भनेर
भन्नुभएको छ. साथै रामकृष्ण ढकालजीले एक समाचारमा भन्नुभएको छ, सहकारीबाट अपरिचित व्यक्तिहरू मार्फत उहाँलाई धम्काइएको भनेर पनि उहाँले भन्नुभएको छ. अब यो यस्तो हो, अहिले चाहिँ के छ भने हाम्रा यो सहकारी क्षेत्रमा ऋण नतिर्ने केही व्यक्तिहरूको चाहिँ एउटा समूह बन्ने, अनि त्यसपछि गएर अदालतमा जाने मुद्दा राख्ने, अदालतबाट मुद्दा हारिसकेपछि मिडियामा जाने, हामीलाई अन्याय भयो भन्ने. जस्तै रामकृष्ण ढकालजीको विषय भन्नुपर्दा, उहाँले 1,80,00,000 मूल्य पर्ने घर किन्न श्री लालीगुराँस बहुदेशीले 1,80,00,000 नै कर्जा दियो र लिलाम बिक्री गर्न 5 वर्ष गरेर बस्यो. अनि त्यो उहाँले स्वीकार्नु भएको छ. अनि त्यो लिलाम बिक्री भएर बाँकी रहेको चाहिँ जुन प्रपर्टीबाट रिकभर नभएपछि फेरि उहाँको नाउँमा र उहाँको श्रीमतीको नाउँमा कर्जा बाँकी रह्यो. उहाँको घर लिलाम भइसके पछाडि कति पैसा बाँकी रह्यो? उहाँको घरको लिलाम भइसकेपछि उहाँको नाउँमा रहेको 57,00,000 र उहाँको श्रीमतीको नाउँमा 86,00,000. त्यो अहिले चाहिँ हामी 76 सालमा छौँ, 70 साल भनेपछि 6 वर्ष कम्प्लिट भयो. 6 वर्षको प्रिमियम बढेर 2 करोडभन्दा माथि लोन पुगेको छ. भनेपछि 4.5 करोड हो, 4.5 करोडको माथि कर्जा पुगेको छ. तर उहाँले चाहिँ मैले कर्जा भुक्तान गरिसकेँ, मेरो प्रपर्टीले चाहिँ लालीगुराँसलाई मैले दिइसकेँ भन्नुभएको छ कि त्यो भनेको उहाँले ब्याङ्किङ प्रोसेस नबुझ्नुभएको हो. प्रोसेस के हुन्छ भने हामीले प्रचलित बजार मूल्यअनुसार जुन पञ्चकृत मूल्य कायम गर्छौँ र त्यो मूल्य नेपाल सरकारको पनि रोबरमा हामीले लिलाम बिक्री गर्छौँ. संस्थाले जुन मूल्य हो त्यसमा सकार गर्छ अथवा जसले बिडिङ गर्यो उसलाई दिन्छ र बाँकी रकम भनेको सम्बन्धित ऋणी सदस्यको नेपाल राज्यभरको चल अचल सम्पत्तिबाट लिनुपर्ने भनेर हिसाब देखाउँछ. अन्य उहाँको अन्य सम्पत्तिबाट पनि त्यो पैसा हुन्थ्यो, लिलाम गर्न सकिन्थ्यो, त्यो पैसाहरू कर्जा चुक्ता हुन्थ्यो, त्यो चाहिँ के भयो? अब हामीले यस्तो भयो, उहाँले जस्तै अहिले घरमा बस्नु भएको छ, अर्कैको नाममा घर राख्नु भएको छ, हामीले उहाँको सम्पत्ति खोजिरहेछौँ. हजुर. होइन, उहाँ एकदम सुविधा सम्पन्न गाडी चढाइ हुनुहुन्छ, घर फेरिरहनुहुन्छ, गाडी 6-6 महिना फेर्नुहुन्छ. तर सहकारीबाट लिएको पैसा जहाँ 100% सहकारी लगानी गरिदिएको छ त्यो चाहिँ नतिरिकन त्यति बेला पनि हामीलाई उहाँले धेरै दुःख दिनुभयो. शक्ति केन्द्र जाउने, प्रधानमन्त्रीको फोन गराउने, अर्थमन्त्रीजीका फोनहरू गराउने, सचिवज्यूका फोनहरू गराउने, ब्याजसहित मिना गरिदिनु पऱ्यो भन्ने यी विविध किसिमका चाहिँ जुन घटनाक्रम, त्यसपछि अदालत जाने, उहाँ 2 पल्ट अदालत जानुभएको छ, अदालत पनि उहाँले हारिसक्नु भएको छ. घरको त्यो गर्दाखेरि रामकृष्ण ढकालजी विदेश हुनुहुन्थ्यो, त्यस पछाडि उहाँ नेपाल आएर फेरि उहाँ मुद्दा पनि हाल्नुभयो. अब विदेश हुनुहुन्थेन भन्ने कुरा हामीले अब ऊ खोज्नुपर्छ, पासपोर्ट हेर्नुपर्ने हुन्छ. त्यो मलाई थाहा भएन कि हामीले बारम्बार भेट्यौँ, संवाद गऱ्यौँ, उहाँ हाम्रो साथी पनि हो, होइन, सदस्य पनि हो. जस्तै त्यो विषयमा उहाँले चाहिँ त्यो लिलाम बिक्री 2070 सालको 1 महिना 2 गते के अरे निलाम शाह ढकालले पुनरावेदन अदालत पाटनमा मुद्दा दायर गरेकोमा त्यो रिट खारेज गरिदियो अदालतले. उहाँले जुन दाबी गर्नुभएको थियो लिलाम बिक्री रोकी पाऊँ, त्यसपछि गएर फेरि 72 सालको 4 महिना 32 गते फेरि निलाम शाह ढकाल र ढकाल सहित रामकृष्ण ढकालले ललितपुर जिल्ला अदालतमा चाहिँ हरिसाब शून्य घोषित पाऊँ गरिपाऊँ भनेर यो लिलाम बिक्री भइसकेपछि फेरि मुद्दा हाल्नुभयो. त्यो पनि अदालतले खारेज गरिदियो भने तिमीले तिर्नुपर्छ भनिसकेका छ. यहाँले बुझ्नुपर्ने कुरो के छ भने सम्मानित अदालतले पनि तपाईँले संस्थाबाट लिएको पैसा तिर्नुपर्छ भनेर फैसला गरेको छ. अहिले उहाँ चाहिँ आफ्नो संस्थामा आएर संवाद नगर्ने र बाहिर चाहिँ मैले कर्जा लिएकै छैन यतिसम्म भन्ने कि संस्थाले लिएको घर चाहिँ त्यो घरको मूल्य बढेर अहिले 4 करोड पुगिसक्यो भने त्यो मेरो आफ्नो घर हुनु, त्यसको पनि मूल्य बढ्छ, लोन बढ्छ भने त्यो घरको मूल्य बढ्नुपर्छ, त्यो मेरो हुनुपर्छ भन्नुहुन्छ कि त्यो नबुझेर उहाँले प्रोसेस बुझ्नु भएन. उहाँको कलाकारिता क्षेत्र, गायनको क्षेत्र र ब्याङ्किङ क्षेत्रको आफ्नो रुल्स हुन्छ. त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अहिले विभिन्न समूह बनाएर लालीगुराँस बहुदेशी सहकारी संस्थाको विषयमा नकारात्मक प्रचार प्रसार गर्ने, जस्तै आजै प्रेस मिट भन्ने मैले सुनेको छु, यो अचम्म लागिरहेछ. सहकारी संस्थाबाट ब्याङ्क वित्तीय संस्थाबाट पैसा लिने अनि चुक्ता नगर्ने अनि पत्रकार सम्मेलन गरेर चाहिँ आफै चाहिँ संस्थाको बदनाम गराउने र आफै हिरो हुने यो प्रवृत्ति पनि यो आम सञ्चार माध्यम, यो पपुलर मिडियाहरूले बुझ्न चाहिँ जरुरी छ. घरलिनापछि सहकारीले पन्छाउन थालेपछि ढकालले जिल्ला अदालत पाटनमा मुद्दा दायर गरेका थिए. त्यस मुद्दामा 2072 साल फागुन 12 गते अदालतले गरेको फैसला ढकालको पक्षमा आयो. अदालतले घरलिनापछि हामी ऋणमुक्त दायित्वबाट मुक्त भएको आशयमा फैसला गरेको छ. त्यो गलत भयो. 72 साल 4 महिना के अरे 32 गते निलाम शाह ढकाल सहित रामकृष्ण ढकालले ललितपुर जिल्ला अदालतमा हरिसाब शून्य घोषित गरी पाऊँ भनेको लिलाम बिक्री पछि मेरो तिर्नु छैन, त्यसपछि ताकेदा गऱ्यो अफिसले तपाईँ तिर्न आउनुहोस् भनेर शून्य घोषित गरी पाऊँ भनेर जुन रिट दायर गर्नुभयो 72 सालको 6 महिना 2 महिनापछि नै फैसला गरेर हामीले चाहिँ 6 महिना 24 गते जुन प्रत्युत्तर दिएकोमा 72 सालको 11 महिना 12 गते अदालतले संस्थाको नाममा फैसला गर्यो भनेको उसको दाबी पुगेन, शून्य घोषित अदालतले गरेन. रामकृष्ण ढकालजीको तिमीले तिर्नुपर्छ भने संस्थाको लेना रकम तिर्नुपर्छ भनेर फैसला गरिदिएको छ. हामीले
यो संचार माध्यमलाई त्यो फैसला पनि माया गर्न दिन सक्छौँ र उहाँले शून्य घोषित गरिबा भनेर जुन बाँकी रह्यो रामकृष्ण ढकालजी र निलम शाह ढकालजी हुन कर्जा बाँकी रह्यो त्यो कर्जा चाहिँ अहिले बढेर यति पुग्यो त्यति बेला त त्यति नै थियो नि त उहाँले अदालत गएको पनि अदालतले हराइदिएको छ तिमी तिर्नुपर्छ भने यो कुरो चाहिँ भन्नु पहिला तपाईँले प्रधानमन्त्री गृहमन्त्रीको फोन आउँछ भन्नुभयो अहिले चाहिँ आउँछ कि आउँदैन त्यो फोन अब सुरुवात होला अहिलेसम्म आएको छैन उहाँ पुग्नुहुन्छ होइन किन भन्दा अब नेपालको सिनियर सेलिब्रिटी हुन त उहाँ जस्तै सेलिब्रिटी लागि उहाँ धेरै मेम्बर हुनुहुन्छ अहिले उहाँ जस्तै धेरै गायन क्षेत्रमा लागेका कलाकारिता क्षेत्रमा लागेका सबैले केही मिडियामा तपाईँले अन्तर्वार्ता दिँदै गर्दा रामकृष्ण ढकालजीले मेरो ब्रेन चाहिँ मिना गरिदिनु पऱ्यो भनेर पनि भनिरहनु भएको थियो अरे आज चाहिँ त्यो कतिको भन्नुहुन्छ उहाँलाई हामीले भेट्नै सकेका छैनौँ उहाँ समाजमै आउनु भएको छैन उहाँ त तिर्नु छैन भनेर हेर्नुहोस् बाहिर अनि हामीले त्यो विनायक कोलोनीमा बस्नुहुँदो रहेछ उहाँ धेरै पटक हाम्रा संस्थाको साथीहरू जानुभयो तर हामीले भेट्न सक्दैनौँ उहाँ जहिले पनि छैन भनिदिएको हुन्छ उहाँ आफ्नै घरमा बस्नुहुन्छ अहिले पनि तर हामीले उहाँको सम्पत्ति खोज्दा फेला पारेको छैनौँ उहाँले चाहिँ अहिले लाली गुवासको बदनाम गराएर मैले तिर्नु छैन भन्नुहुन्छ तिर्नु नपर्ने कुरा त आएर संस्थामा बस्नु पऱ्यो हिसाब गर्नु पऱ्यो र चुक्ता भएको चिठी लिएर जानु पऱ्यो कति भयो तपाईँहरूको भेटघाटमा भएको उहाँसँग हाम्रो भेटघाटमा 4 वर्षभन्दा बढी लिलाम बिक्री भएपछि हाम्रो भेटघाट छैन सम्पर्कमा हुनुहुन्न हुनुहुन्न त्यस्तै अन्य व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ हुनुहुन्छ जस्तै त्यही सूचना निक्लिँदाखेरि पनि जस्तै केशव पुरी उहाँको पनि त्यही नै हो जग्गा किन्न लोन लिनुभयो लिलाम बिक्रीमा गयो अनि त्यो उहाँको पनि 3 वर्ष पर्खियो जस्तै उसी तलखत्री अहिले लालीगुवासले करिब 10 करोड पैसा लिनु छ उहाँको सम्पत्ति लालीगुवासमा रोक्का छ अहिले उहाँले चाहिँ मुद्दा लड्न थालेको 7 वर्ष प्लस भइसक्यो भनेको आम सहकारी क्षेत्रमा समस्या भनेको ऋण लिन नतिर मिडियामा गएर सहकारी संस्था बदनाम गराउने त्यो प्रयास चाहिँ भइरहेको छ त्यस्तो नाम चलेको पपुलर कलाकारले तपाईँहरूमाथि यस्तो गरिरहँदाखेरि कतिको तपाईँहरूलाई असर पर्छ तपाईँहरूको बहुद्देश्य सहकारी संस्था अब यसलाई असर पर्ने कुरै आउँदैन नाम चल्यो कलाकारले आफ्नो इज्जत प्रतिष्ठा बचाउनको लागि पहिला कुरो जनताको पैसा चुक्ता गरेर चुक्ता गरेको सर्टिफिकेट लिनु पऱ्यो मैले लोन तिर्नु छैन भन्ने कुराहरू बाहिर बाहिर भागेर हिँड्ने अनि गएर चाहिँ ऋण नतिर्नेको लालीगुवास समूह बनाउने अनि लालीगुवासको नेगेटिभ प्रचार प्रसार मिडियामा धाउने अहिले उहाँको त्यही भइरहेको छ त्यस कारणले गर्दाखेरिमा प्रतिष्ठित मान्छेले भनेको त जनताको पैसा कर्जा लिएपछि पहिला चुक्ता हुनु पऱ्यो लालीगुवासमा आउनु पऱ्यो संवाद गर्नु पऱ्यो हामी पेनाल्टी ब्याज छ भने छुट गर्न सक्छौँ हामी ब्याज छुट गर्न सक्दैनौँ र उहाँलाई हामी अहिले पनि सहयोग गर्न तयार छौँ तर उहाँले यसरी लालीगुवास विषय नकारात्मक प्रचार प्रसार जानुहुन्छ भने त भोलि असुलीको प्रोसेसमा अब कालो सूची आउँछ कर्जा सूचना केन्द्र आउँछ त्यसपछि कालो सूची कुराहरू आउँछ पर्नुहुन्छ 100% अब हाम्रो सहकारी मन्त्रालयले भोलिका दिनमा त्यो कानुन ल्याउँदैछ केही महिनाभित्र नै उहाँ कालो सूचीमा पर्नुहुन्छ उहाँ लगायतका जो तिर्नुहुन्न सबै मेम्बरहरू चाहिँ कालो सूचीमा पर्नु रामकृष्ण ढकालसँग तपाईँहरूले यो पैसा चुक्ता गर्नको लागि सम्पत्ति खोजेर सम्पत्ति भेटाउनु भएको छैन तपाईँ चाहिँ कसरी चाहिँ अब त्यहाँ त्यो ऋण चाहिँ अब कानुनले त्यही भन्छ हामी प्रपर्टी खोलिदियो उहाँको नभए उहाँ ब्ल्याकलिस्टमा पर्नुहुन्छ ब्ल्याकलिस्ट पर्छ बाध्य भएर चुक्ता गर्नमा आउनुपर्छ यो 21,000 सदस्यको संस्था हो नेपालको सबभन्दा ठुलो सहकारी अनि उहाँले चाहिँ गएर मैले कर्जा तिर्नु छैन भनेर बाहिर बाहिर चाहिँ पत्रकार सम्मेलन गरेर हल्ला गरेर चाहिँ संस्थाको बदनाम गराएर फाइदा केही पनि छैन उहाँलाई नै घाटा गर्छ त्यसले संस्थाले त कुनै हालत पनि छोड्दैन तपाईँहरूले धम्काउनु भएको भन्ने विषय चाहिँ के हो होइन हामीलाई धम्की आइरहेछ विभिन्न हिजो पनि 2 टेलिफोन धम्की आएको रहेछ अनि त्यो कल ब्याक गर्दाखेरि चाहिँ त्यो ढकालजीको नाम किन निकालिस् भनेर ल्यान्डलाइनमा तर हामीले कल ब्याक गर्दाखेरि त्यो फोन उठ्दैन फोन काटिन्छ अनि हामीले त हाम्रो त फोनै उठ्दैन उहाँलाई हामीले धम्काउनु कुरै आउँदैन हामीले त रिक्वेस्ट गर्ने हो हामीले त आइदिनुहोस् तपाईँले कर्जा चुक्ता गरेर गइदिनुहोस् भनेर उहाँलाई मात्रै होइन सबै सदस्यले हामीले त्यही नै हामी धम्काएर संस्था हो यो कुनै व्यक्तिको संस्था होइन हामीले कसैलाई चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ तर्साएर अशु तिर्न आइज भन्ने कुराहरू चाहिँ आउँदैन तपाईँहरूलाई धम्की आयो भने रामकृष्णजीले भन्ने रामकृष्णजीले पनि तपाईँहरूबाट धम्की अब त्यो धम्की आएका नम्बरहरू हामीसँग सुरक्षित छन् हामी त्यो नम्बरहरू चाहिँ नेपाल प्रहरीमा दर्ज गर्दैछौँ दर्ता गराएर चाहिँ कसको नम्बर पत्ता लगाएर हामी त्यो चाहिँ जुन अनुसन्धान गर्ने प्रक्रियामा अगाडि बढाएको छौँ हामीलाई धेरै 3 हप्तादेखि धम्की आइरहेको छ विभिन्न के अरे फोनबाट अब चाहिँ तपाईँहरूलाई त्यो उहाँहरूलाई चाहिँ रामकृष्ण ढकाललाई त्यो एक प्रकारको त्यो पहिल्यैदेखि गृहमन्त्री प्रधानमन्त्रीबाट फोन आयो भन्नुभयो अब चाहिँ त्यो संरक्षण उहाँलाई होला कि नहोला अब यो गलत प्रवृत्ति हो जस्तै ब्याङ्किङ क्षेत्रमा त्यो कल्चरै छैन गाह्रो हुन्छ केही पर्सेन्टमा होला 1-2 महिना पर्खिदियो भन्ने पैसा लिएर नतिर्ने अनि शक्ति केन्द्र धाएर प्रेसर गराउने भन्ने कुरो अबको सहकारी कानुनले मान्दैन हाम्रो अहिलेको ल 75 हाम्रो नियम 74 नियम 75 असुलीमा राम्रो व्यवस्था गरिदिएको छ अब त्यो कसैले भनेर हुँदैन मैले गर्न सक्ने भनेको कसैले कर्जा लियो भने 2 महिना पर्खन सक्छु 3 महिना पर्खन सक्छु 4 महिना पर्खन सक्छु तर हाई लेभलको प्रेसर गराएर सदस्यको पैसा
चाहिँ डुबाउने काम गर्न हामी सक्छौँ। उहाँले भन्नुभएको छ तपाईँ एक चार महिना कति महिनाभित्रमा ऊ गर्नुपर्ने, तर एक वर्षभित्र गर्नुपर्ने, तर चार पाँच वर्ष पहिला कुरो ऋण लिएपछि, ऋण लिएर जुन उहाँले कोर्टमा हारेपछि यहाँ आउनुपर्छै पर्दैन। मैले यहाँलाई जानकारी गर्नुपर्दा जब मैले अब लिलाम बिक्री पश्चात मैले तिर्नु छैन भने कोर्ट जानुभयो, कोर्टले चाहिँ हराइदियो। त्यसपछि अब लालीमासमा आउनु पऱ्यो नि त, अनि उहाँ बाहिर बाहिर बस्ने, बाहिर बाहिर हिँड्ने, भागेर हिँड्ने, बेपत्ता हुने, संस्थाको सम्पर्क नरहने, हाम्रो फोन नउठाउने, अनि त्यसपछि गएर चाहिँ मलाई सम्पर्क गरेर भन्न पाइन्छ। अदालतले हराइदिएपछि उहाँ आउनु पऱ्यो कि परेन, पहिला कुरो अदालतले उहाँलाई मुद्दा हराइदियो, तिम्रो दाबी पुग्दैन भनेर हराएपछि त लालीगुवासमा आएर उहाँले समन्वय गर्नु पर्थ्यो नि त। उहाँले लालीगुवास खोलिदियो कि हामीले उहाँलाई खोलिदियो, तिर्नुपर्ने त उहाँले हो नि त। ऋण लगे पछाडि त पाँच बढीमा पाँचपल्ट भयो, हेर्नुपर्ने नि त्यो त। उहाँ त ऋण लिएको छ महिनापछि नि भाग्न थालिहाल्नु भयो एकदमै। उहाँले चाहिँ अब त्यो ऋण तिर्नु पर्दैन आशा है, जति लिलाम बिक्री भइसकेपछि पनि उहाँ धेरै समय त्यो घरमा बस्नुभयो। नेपाल सरकारको सम्बन्धित निकायले गएर चाहिँ उहाँले त्यसपछि घर छोडेर ताला लगाएर भाग्नुभएपछि हामीले ताला खोल्यौँ जुन प्रशासनको सहयोगमा। लिलाम बिक्री भएपछि एक वर्षभन्दा बढी उहाँ करिब बस्नुभएको होला त्यहाँ, हामीले त्यो रेकर्ड हेर्नुपर्ने हुन्छ। उहाँले त्यस्तो खालको चाहिँ त्यो काम गर्नुभएको छ कि त्यो ताला पनि संस्था नसुनिक ताला लगाएर उहाँ अन्ध घर बस्नुभयो, र हामीले प्रशासन सहयोगमा ताला खोल्यौँ होइन। त्यसपछि त्यो एकदमै बिग्रिएको अवस्थामा रहेको घरलाई हामीले मरम्मत गऱ्यौँ, त्यो स्थिति हो। अब मैले होइन मानहानी भयो भन्नुको त कोर्टले फैसला गर्ला, मानहानी हेर्ने त कोर्टले हो, फेरि अधिक न्यायालयमा जाने अधिकार उहाँलाई सुरक्षित छ। र उहाँले जसरी यो आरोपहरू लाउनु भएको छ, मैले के भन्छु भन्दा हाम्रो जस्तै हाल खबर .com होइन, अनि त्यसपछि गएर यो intronepal.com जस्ता जुन सञ्चार माध्यमहरूले चाहिँ के हो भने यो सहकारी भनेको कसैको प्राइभेट कम्पनी होइन, यो धेरै सदस्यहरूको पैसा, यहाँ 21,000 सदस्यको पैसा हो, यो पैसा तिर्नुपर्छ भन्ने किसिमको सन्देश यहाँ दिन जरुरी छ। र यहाँहरूले चाहिँ रकम तिर्ने उसमा चाहिँ यहाँभन्दा बढी कुराहरू, कानुनी कुराहरू चाहिन्छ भन्नुहुन्छ भने मैले दिन सक्छु, भोलिका दिन हामी भेटघाट गरौँ। तर उहाँले आज गरेको प्रेस सम्मेलनले उहाँले भनेका कुराहरू फेरि जस्टिफाई गरिदिनुहोस्, के भन्नुहुन्छ उहाँले। तपाईँहरूलाई मैले लिखित रूपमा पेपरसहित दिन सक्छु, दुई तिन दिन टाइम दिएपछि, कहिले लोन लिने भयो, के भयो, लिलाम बिक्री कसरी भयो, हामीले प्रोसेस के गर्यौँ, कोर्ट कहिले जानुभयो, कुन कुन मुद्दा कहिले हार्नुभयो, ती सम्पूर्ण कुराहरू हामी दिन्छौँ। सबभन्दा ठुलो न्यायालय हो, चित्त नबुझी हामी जाने भनेको होइन। न्यायालयले जब तैँले पैसा तिर्नु जुन पर्छ, शून्य घोषित पाऊँ भन्नु, मैले हिसाब के अरे उसले कर्जा तिर्नु बाँकी छैन के अरे शून्य घोषित पाऊँ भनेको कुरो अदालतले मलाई हराइदिइसकेको छ भनेपछि उहाँले इमान्दारसँग आएर कर्जा तिर्नुपर्छ। सञ्चार माध्यम धाएर हुँदैन, मानहानी छ भने अदालत जानु पऱ्यो, कोर्ट जानु पऱ्यो, त्यति मात्रै मेरो भनाइ हो। भनेपछि चार वर्षमा तपाईँ एक प्रतिष्ठित गायकको नाम बदनाम नगरौँ भनेर पर्खिनु पर्खेकै हो हामीले, उहाँ आउनुहुन्छ भनेर एकदम फेरि पनि उहाँलाई 70 सालमा त्यसै गर्नु पऱ्यो हामीले। अहिले त 6 वर्ष भइसक्यो, 4 होइन, 70 को 76 भनेको त 6 वर्ष भइसक्यो, अहिले 11 वर्ष भयो लोन लिएको। यस्तो घटनाहरू चाहिँ कमै छैन हाम्रो संस्थामा, 4-5 यस्तै मान्छेहरू हुनुहुन्छ ऋण लिने नतिर्ने, पत्रकार सम्मेलन गर्ने, यो कहाँको कल्चर हो संसारभरि, यस्तो कहीँ हुन्छ? तपाईँले भन्नुभएको थियो नि अहिले हामीलाई बदनाम गर्ने लालीगुराज संस्थालाई बन्द गराउने षड्यन्त्र पनि भइरहेको छ, विभिन्न उ गर्ने लालीगुराँस। अहिले हामी स्थापित संस्था, नेपाल सबभन्दा ठुलो संस्था हो, हाम्रो देशभरि नेटवर्क छ, अहिले हामीसित करिब 250+ स्टाफ छन्, हाम्रो 4 भन्दा बढी ब्रान्च छ, हाम्रो आफ्नो गाई फार्म छ, डेरी इन्डस्ट्री हाम्रो बन्दैछ, हाम्रो स्कुल छ, कलेज छ, हामी विभिन्न सेक्टरमा चाहिँ अगाडि बढिरहेका छौँ कि तर बदनाम गराउने, अनि ऋण नतिर्ने, अनि गएर चाहिँ हाम्रो सदस्यलाई भड्काउने, लालीगुराँस सहकारी खतम भयो भन्ने त्यो किसिमको प्रयास चाहिँ हाम्रो स्पेसल्ली रामकृष्ण ढकाल भन्दा पनि अझ केशवपुरी भन्ने र अर्को शीतल खत्री भन्ने दुईजना मित्रहरू हुनुहुन्छ, त्यसको नेतृत्व अहिले केशवपुरी भन्ने एकजना व्यक्ति लिनुभएको छ, उहाँ जग्गा काम गर्ने मान्छे, उहाँहरू टिम मिल्नु भएको छ। त्यो कान्तिपुर राष्ट्रिय दैनिकको विज्ञप्ति हेर्नु होला, उहाँले कति कति तिर्नु छ हामीले हिसाब क्लियर गरिदिएका छौँ। रामकृष्ण ढकालजी पनि त्यसमा हुनुहुन्छ, रामकृष्ण ढकालजी पनि त्यसमा भएर हामीले पर्खिरहेको थियौँ, नाम निस्केको उहाँको, हामीले उहाँलाई वेट गरिरहेको थियौँ। जब त्यो टिममा बसेर उहाँले संस्थाको अनगल प्रचार प्रसार गर्न सुरुवात गर्नुभयो र हामीलाई त्यो रिपोर्टिङ प्राप्त भयो, अनि हामीले पनि विज्ञप्ति जारी गरेर तपाईँको पनि यति तिर्नु छ, तपाईँ आउनुहोस् भनेका हौँ। हामीले सकभर उहाँलाई मिडियामा ननिकालिकन खोजिरहेको थियौँ, कसरी भेट्न सकिन्छ होला भनेर उहाँको नातेदार विभिन्न सूत्रहरूबाट खोजिने काम हाम्रो जारी थियो। हस्, हामी अन्त्यमा छौँ, रामकृष्ण ढकालजीले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ र अन्त्यमा? मैले त उहाँलाई के भन्छु भन्दा यो यस्ता कुराहरू भनेको हामी कुनै व्यक्तिगत ऋषिमा जाने होइन, यो भनेको संस्था हो, यो संस्थाले भोलि गएर लालीगुराँस बौद्धिक सहकारी संस्थाले सुरेन्द्र भण्डारी रहे पनि नरहे पनि रामकृष्ण ढकालजी लगायतका ऋण नतिर्ने मान्छेहरू कसैलाई पनि छोड्दैन, त्यो तिर्नुपर्ने हुन्छ कुनै न कुनै दिन। अब कति उहाँ नेपाल बस्दा, विदेश बस्दा, जहाँ बस्दा, उहाँको चाहिँ त्यो संस्थाले आफ्नो प्रोसेस कन्टिन्यू जारी राख्छ। मैले त उहाँलाई के भन्छु भने संस्थामा आउने,
कर्जा विभागमा बस्ने अथवा मैसँग बस्ने संवाद गर्ने होइन र संस्थाले के सहयोग गर्न सक्छ त्यो गरिदिने उहाँले चाहिँ आफ्नो चाहिँ क्लियरेन्स लेटर लिने अब चाहिँ कति समयसम्म रामकृष्ण ढकाल तपाईँको सम्पर्क आउनु भएन तपाईँ कर्जा तिर्नु अब हामीले त अब एक हप्ताको सूचना फेरि अस्ति निकालेका छौँ हामीले सात दिनभित्र आउनु भनेर नेपाल समाचारद्वारा राजधानी राष्ट्रियद्वार निकालेका छौँ अब फेरि सात दिनभित्र आउनु फेरि अर्को सूचना निकाल्छौँ हामी तपाईँ आउनुहोस् भनेर हामी अब ताकेतालाई जारी राख्छौँ हामी कालो सूचीमा त अब सरकारले त्यो कार्यविधि निर्देशिका पारित गर्दैछ त्यसपछि त्यो प्रोसेस सुरु हुन्छ तिन महिना लाग्ला अब बढी तिन महिना चार महिना लाग्ला धन्यवाद तपाईँको यो असाध्यै पपुलर यो सञ्चार माध्यममा मेरा कुरा राख्ने जुन समय दिनुभयो यहाँ त्यसको लागि चाहिँ यहाँलाई म धन्यवाद दिन चाहन्छु।